साथीहरू नमस्कार, म यहाँहरूकै लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय। आज एउटा फरक किसिमको कहानी कथा लिएर आएको छु मैले यहाँ समक्ष। एकजना हल्काराको कथा छ, उहाँको जीवनी छ। हल्कारा कतिले त सुन्नुभएकै छैन होला, अनि कतिको कानमा यो शब्द पहिलोपटक नै ठोकेको होला हो। सुन्ने कतिले चाहिँ नबुझ्नुभएको नि हुनसक्छ है, फेरि बुझ्नुभएको छैन भनेर तपाईँहरूलाई अन्डरएस्टिमेट गरेको होइन। यो शब्द नै अलिकति पुरानो खालको भएको र अहिले त्यति धेरै प्रयोगमा नभएको कारणले गर्दाखेरि पनि भन्न खोजेको मैले। बुझेकाले बुझ्नुभएकै छ, नबुझ्नेले चाहिँ कहिले बुझ्दैन भन्न पनि मिल्दैन। प्रयास गर्नुहोला, तपाईँले बुझ्नुहुन्छ, बुझाउने प्रयास चाहिँ गर्छु ल। राज्य चलाउन कर्मचारी चाहिन्छन्, त्यो सबैलाई थाहा भएको कुरा हो। अनि ती कर्मचारी पनि विभिन्न सेवा, विभिन्न श्रेणी तहका कर्मचारीहरू हुन्छन्। त्यसैले सरकारी कार्यालयहरू सिंहदरबारदेखि गाउँ गाउँसम्म छन्। अनि ती हरेक कार्यालयमा छन् कर्मचारीहरू, करिब 5 लाखको हारिमा देशभरि फैलिएका। हल्कारा पनि कर्मचारी नै हुन्, मैले के हो भन्नुभयो होला, कर्मचारी नै हुन्, हुलाकसँग सम्बन्धित कर्मचारी। हुलाकको जुग त गयो भन्नु होला, ठान्नुभयो होला, तर बाँकी छ। सर्वसाधारणका चिठी पत्र हुन् वा सरकारी कागजातहरू एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि, ओसार्नको लागि सबैभन्दा उत्तम माध्यम भनेको हुलाक नै हो। चिठी पत्र मात्र नभई पुलिन्दा, द्रुत, डाकहरू, त्यसै गरी बिमा र दुर्गम बस्तीका बस्तीमा फोटोकपी, त्यसै गरी फ्याक्स, टेलिफोन लगायत इन्टरनेट सुविधाहरू दिन करिब 20,000 कर्मचारी छन् हुलाकमा। हल्काराले त साधारण सर्वसाधारण जो जनताहरू छन् उहाँहरूकोदेखि लिएर संस्थाको दैलो दैलोमा पुगेर हुलाक वस्तुहरू पुर्याउँछन्। पहिले तपाईँ सम्झिनुहोस् त, तपाईँको घर घरमा चिठी पत्र ल्याइदिने व्यक्ति हो तिनै हुनु हल्कारा। तल्लो तहमा बसेर हुलाक सेवालाई अन्तिम रूप दिने काम हल्काराले गर्ने भएकोले उनीहरू हुलाकका मेरुदण्ड मानिन्छन्। कतिपय देशमा त हल्कारा हुलाकीलाई निकै सम्मान गरेको पाइन्छ। अमेरिकामा हल्कारा हुलाकीका ठाउँ ठाउँमा शालिकहरू राखिएका छन्। तर हामी कहाँ हाम्रो संस्कृति, हाम्रो भनौँ एडमिनिस्ट्रेटिभ कल्चर आदिका कारणले गर्दाखेरि हल्कारा हुलाकीलाई तल्लो दर्जाको नागरिक, तल्लो दर्जाको कर्मचारी भनेर व्यवहार गर्ने गरेको पनि पाइन्छ। आज यस्तै एकजना प्रतिनिधि हल्काराको जीवनी लिएर आएको छु, जसले राज्यमा सेवा प्रवाहमा राम्रो ठुलो योगदान गरेका छन्। उनको नाम हो दानबहादुर राई। उनी अर्थात् दानबहादुर राई 2024 सालमा एकदम सुदूरपूर्वको भोजपुरमा जन्मिए, याङपाङ 8 मेहनपुर भन्ने ठाउँमा। विकट पहाडी ढुङ्गा माटोसँग लडीबुडी गर्दै उनी हुर्किए। जीवनयापनको क्रममा सङ्घर्ष गर्दै जाँदा फर्किनुपर्ने अनेकौँ खुड्किलाहरू हुन्छन् मानिसका, दानबहादुरका पनि थिए। पहिलो र महत्त्वपूर्ण मानिने विद्यालय शिक्षाको खुड्किलोमा उनका गोडाहरू त्यति चुस्त देखिएनन्। बिचैमा कतै लडखडाए, जसो तसो 8 पास त उनले गरे, तर स्कुले जीवन नागेर क्याम्पसको आगनीमा आइपुग्न भ्याएनन् उनी। क्याम्पसको रमझम, रमिता र भनौँ त्यहाँ पाइने ज्ञान, सिप सिक्न सम्भव थिएन उनका लागि। अनेकौँ अवसर र हौसलाहरू मिलेको भए त सायद पुग्थे पनि होलान्, तर ग्रामीण परिवेश अनि त्यसै गरी त्यहाँको उहाँको कमजोर आर्थिक अवस्था, रोजगारीको बाटो उनलाई अँगाल्न बाध्य पार्यो त्यो अवस्थाले। रोजगारीको लागि भौतारिदा हल्कारामा नियुक्त भए उनी 22 वर्ष उमेरमा, अनि धनकुटाको कुनै ठाउँ भयो उनको कार्यथलो। भोजपुरका मान्छे, धनकुटा कार्यथलो। 2.5 दशक नागिसक्यो उनको जागिरको। केही समय जिल्लामै काम गरेपछि दुई दशकदेखि उनी धनकुटाको पाखरीवास इलाकामा कार्यरत छन्। उनको घर र कार्यालय फरक फरक जिल्लामा छन्। भौगोलिक हिसाबले टाढा छन् दुईवटा जिल्लाहरू। एकतर्फी यात्रा मात्रै उनको 2 दिनको हुन्छ घर र कार्यालयको बिचमा। उमेर ढल्किँदै गएकोले होला उनी डाँडा काँडा छिचोलेर घर गइहाल्न सितिमिति आँट्दैनन्। गाडीको सुविधा छैन, गोडाकै बलमा उनले हिँड्नुपर्छ। त्यसैले वर्षमा 2 चोटि जसो घरको आँगनीमा टेक्छन्, मुख्य चाडबाडको बेलामा र त्यस्तै कुनै अवसर पारेर। उनको चिठीपत्र वितरण गर्ने निश्चित जिम्मेवारी छ
हल्काराले सदरमुकाम वा इलाकामा निश्चित बिट तोकिन्छ र त्यो बिट तोक्दा चिठीपत्र कारोबारको स्थिति, त्यहाँ कर्मचारीहरूको दक्षता, उपलब्धता आदि थुप्रै कुराहरूलाई ध्यान दिइन्छ। धानबहादुर अहिले कार्यरत हुलाकमा 3 स्थायी र 2 अस्थायी कर्मचारीहरू छन्। टोटल 5 उनको कार्यालयको परिवार छ। जम्मा जम्मी 5 परिवार उनको आफ्नो घरमा पनि छ। घरमा भए उनी मुली हुन्थे, तर यहाँ उनी सहायक छन्। मुलीको रूपमा उनका एकजना नायब सुब्बा छन्, जसले कार्यालयको रेखदेख गर्छन्, हाँक्छन् कार्यालय। जसरी दानबहादुर आफ्नो घरमा बस्दैनन्, उनी कार्यरत कार्यालयका नासु पनि कार्यालयमा निकै कम बस्छन् भन्ने उनको गुनासो छ। अनि दानबहादुर कार्यालयका कुरुवा, सधैँभरि उनी कार्यालय कुरेर बस्छन्। रहरले होइन, करले कुर्छन् कार्यालय। स्थायी कर्मचारी नबस्ने भएकोले उनी त्यहाँ सधैँ उपलब्ध हुन्छन्। धानबहादुर भन्छन्, उनैले धानेका छन् अफिस। घर कार्यालयबाट टाढा भएकोले परिवारको चिन्ताले बेला मौकामा त्यो बिहानो कार्यक्षेत्रमा उनलाई पिरोल्दो हो। कहिले त उडेर जाउँ झैँ लाग्दो रहेछ आफ्नो नामको सिन्दुर पहिरिएकी जीवनसङ्गिनी र लालापाला भेट्न। तर सरकारी सिन्दुरले उनलाई लक्ष्मण रेखा कोरिदिन्छ, उनको केही सिप चल्दैन। तर पनि जागिरप्रति लापरवाही रत्तिभर गरेका छैनन् उनले। अभाव बीच र जेनतेन चलेको धानबहादुरको घरमा 2 र 1 सहित श्रीमतीको बेग्लै दुनियाँ छ। न परिवारसँग बस्ने उनको रहर मेटिएको छ, न परिवारजनको उनीसँग बस्ने रहर। राज्यको लागि उनको यो त्याग, उनको योगदान कदरयोग्य छ। जनयुद्ध ताका जागिरले बडो अप्ठ्यारो पारेको रहेछ उनलाई। उनी परे विगत गाउँ र सदरमुकाम बिचमा ओहोर दोहोर गरिरहने कर्मचारी। सरकार पक्ष भन्दो रहेछ, तँलाई विद्रोहीको बारेमा जानकारी छ दे। अनि विद्रोही पक्ष भन्दो रहेछ, तैँले सरकारको सुराकी गर्छस्, तँलाई बाँच्ने मन छ भने कि रगत दे कि पसिना। रगत भनेको ज्यान दिनु पर्यो, श्रम दिनु पर्यो, पसिना भनेको श्रमको कमाई दिनु पर्यो। दुवै कुरा दिन उत्तिकै मुस्किल। रगत दिए आफ्नै ज्यान जाने, पसिना दिए परिवार भोकानाङ्गै बस्नुपर्ने। आखिर पसिनाको कमाई दिन बाध्य भए। तर कुनै दिन उनको कार्यालयमा बम पड्कियो। साँझ पख छिमेकीको आगनीको पलङमा उनी सुस्ताइरहेका बेला बम पड्किएको आवाजले उनी अत्तालिएर भुइँमा पछारिए। सारा जमिन हल्लियो, आकाश खसे झैँ भयो, कानमा शून्यता छायो। आँखा खोलेर हेर्दा चारैतिर धमिलो दृश्य देखे। टाउकै माथिबाट ढुङ्गाका टुक्रा र बमका छर्रा उछिटिएर गए। त्यस घटनाले भौतिक क्षति त उनलाई भएन, तर मानस पटल क्षतविच्छेद भयो। बलियो भाग्य रहेछ सर, बाँच्न लेखेको रहेछ। काली लाग्दो घटनाको ताजा स्मरण गर्दै उनी बरबराउँछन्। त्यसपछि ज्यानकै माया मारेर ज्यानै जोगाउन विद्रोही पक्षसँग नजिकिएछन् उनी, डरै डरले। अहिले शान्ति छाएकोमा राहत भएको छ दानबहादुरलाई र उनी जस्ता हजारौँ दानबहादुरलाई। कुनै बेला गाउँघरमा चिठीपत्र बाँड्न भ्याइ नभ्याइ उनलाई अहिले फुर्सद छ। कार्यबोझ घटेको छ, त्यसै गरी कामको दबाब घटेको छ। उनलाई सुर्ता छ त केवल हुलाक आधुनिक हुन नसकेकोमा, मुलुकको कुना कन्दरासम्म फैलिएको हुलाक सञ्जालको उपयोग गर्न नसकेकोमा। गाउँघरमा राम्रै सम्मान र परिचय छ, तर दुःखको कुरा, परिवारलाई चाहिने समय चाहेर पनि उनी दिन सक्दैनन्। जे होस्, दानबहादुर आफ्नो कामबाट पन्छिएका छैनन्। राज्यको नुन खाएकोले उनी नुनको सोझो गर्न सदा तल्लिन्छन्। दानबहादुर जस्ता सयौँ हल्कारालाई सलाम। ओके साथीहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। यस्तै भिडियोको लागि हेर्दै जानुहोला यो युट्युब च्यानल। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने ढिला नगर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्। छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्, ताकि नयाँ भिडियो अपलोड हुने बित्तिकै त्यसको सूचना तुरुन्तै तपाईँ कहाँ पुग्न सकोस्। धन्यवाद।